ए दाजू घर को जेठो दाजू मैं तो गयो तीनी ना हो जा घोरी ने घरो तीनी ना हो जा अमर बेचू तीनी ना हो जा आपे पो मारो तीनी ना हो जा केस तो थियो तीनी ना जाजू सुस्ता थारू तीनी ना हो जा टिस्टा देखिन जब म उकालो चढे उकालो चढेपछि मलाई 2017 को याद आयो। सेटिङ गरेर बस्छौं होला सबैजना, सेटिङ गरेर बस्छौं त। 2017 को अगाडि मैले कालिम्पोङमा विभिन्न प्रकारको विषयहरूलाई लिएर आउँदाखेरि पदयात्रा गर्दाखेरि कालिम्पोङको महल अर्कै थिए, मिठो थिए, स्वादिलो थिए, एकदमै एकअर्कामा मानिसहरूमा खुसियाली छाएका थिए। तर आज म कालिम्पोङको उकालोपट्टि चढ्दाखेरि मानिसहरू एक प्रकारले मनमा असन्तोष जस्तो भएर बसेको अनुभव लाग्यो मलाई। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई एक मिनटको मौन धारण गर्नुहोस् है भने, किनभने व्यर्थैमा ज्यान गुमाए, व्यर्थैमा कसैको इन्ट्रेस्ट थियो त्यो प्रोग्राममा तर कसैको ज्यान गयो। कति दुखी रहेको होला उसको परिवारलाई, कति झस्को परिरहेको होला उसको परिवारलाई, तर आउँदैनन् फर्केर कहिले पनि। अब तर यो चिजमा म बादमा आउँला, तर म सबै सबै आज कालिम्पोङवासीलाई जसले मलाई 3 वर्षको अन्तरालभित्रमा माया गर्नुभयो, पूजापाठ गरेर मन्दिरमा होस्, गुम्बामा होस्, सहजमा होस्, मस्जिदमा होस्, कुनै पनि आज धर्मस्थलमा होस्, हजुरहरूले मलाई माया गरेर प्रार्थना पूजा गरेर आफ्नो आफ्नो धर्मको पन्थीहरूलाई अगाडि राखेर रा, हजुरहरूले हाम्रो अध्यक्ष घर फर्की आउनुपर्छ है भन्ने भगवान्लाई प्रार्थना चढाए। आज 3 वर्षको अन्तरालमा आज 1045 दिन म आज विस्थापित जीवन जिए। यो 1045 दिन विस्थापित जीवन जिउँदाखेरि मेरा आमा बाबाले 1045 दिनै उहाँले प्रार्थना गरिरहेका थिए, पूजा पाठ गरिरहेका थिए, हाम्रो दाजु कहिले आउनुहुन्छ होला, हाम्रो भाइ कहिले आउनुहुन्छ होला, हाम्रो काका मामा पुसै, हाम्रो अभिभावक, हाम्रो बाउ आमा, हाम्रो गार्जेन कहिले फर्केर आउनुहुन्छ होला र मात्र मेरो मन शान्ति हुन्छ होला भन्ने प्रतीक्षा थियो तपाईँकोमा। त्यो प्रतीक्षाको आधारमा तपाईँले गरेको प्रार्थना र आज पूजाले गर्दाखेरि आज भगवान ईश्वरले पनि सुनेर तपाईँको दाजुलाई घर फर्काइ ल्याइदिएको छ है, तपाईँको दाजुलाई घर फर्काइ ल्याइदिएको छ, तपाईँको गार्जेनलाई घर फर्काइ ल्याइदिएको छ, तपाईँको अभिभावकलाई घर फर्काइ ल्याइदिएको छ है। अब भगवान्लाई भन्ने, हे भगवान् तपाईँले मेरो आज प्रार्थना सुनिदिनु भयो, अब हाम्रो दाजु यहाँ आएका छन्,
अब हाम्रो दाजु आयो आएपछि अब यो पहाड तराई डुवर्स यहाँको खोला नाला भीर पारा अहिले जसरी रुँदै बसेका छन् पीर मार्ग हुँदै बसेका छन् धेरै कष्ट भएर बसेका छन् अब यो हरियाली जंगल पनि आज जुन प्रकारको यो तस नस भएका थिए तीन वर्षको अन्तरालमा तस नस भएका थिए यो हरियाली जंगल फेरि पनि आज मौला फेरेर आज मौला फेरेर आज फेरि पनि हरियाली हुने एउटा चेष्टा गर्नुपर्छ भन्ने उद्देश्य उमङ्ग राखेर आज म यहाँ आएका छु बाबामा हो म त्यसै आएको होइन त्यसै घर फर्किआएको होइन भारत स्वतन्त्र भएको यत्रो वर्ष बितेर जाँदाखेरि पहाडको राजनीतिले कुनै राष्ट्रिय नेतालाई यहाँबाट खेदौरी लागेको छ भने पहाडको नेतालाई आज यहाँबाट पठाएको छ भने त्यो कहिले पनि उसको लाज धरि पहाडमा आउन सकेका थिएनन् तर विमल गुरुङ आज पहाड फर्केर आएको छ यो भगवान्लाई ईश्वरलाई हजुरको प्रार्थनाले गर्दा आज यो सुनाइ भएको छ त्यसले गर्दा आज केहीको लागि मलाई पठाएको छ ईश्वरले केहीको लागि मलाई बचाएको छ ईश्वरले केहीको लागि आज मैले जनताको हित र आकाङ्क्षाको लागि केही गर्न पर्छ भन्ने उद्देश्य लिएर आज म यहाँ आएका छु मलाई कसैको ठुल्ठुला कुरा गर्नु मलाई यहाँ आएको होइन म तिन वर्षको अन्तरालमा मैले भोगेका कुरा पनि म तपाईँलाई भन्दिनँ भन्न चाहदिनँ म किन भन्नु यो दुःख त मनभरि छ हनुमान भए त छाती चिरेर देखाइदिन्थ्यो होला तर म मानुष्य चिरेर देखाउनु नै सक्दिनँ अनि तपाईँले मैले भनेको कुरा तपाईँले सुन्नुहुन्छ फेरि उयो पर गएपछि बिर्सिनुहुन्छ त्यसले गर्दाखेरि म मेरो तिन वर्षको विस्थापित जीवनको विषय म भन्न चाहदिनँ तर मलाई धोका भयो मलाई धोका भयो 12 वर्षको समय आज मेरो पोलिटिकल क्यारियर आज तहस नहस भयो यो 12 वर्षको पोलिटिकल क्यारियरमा मेरो इच्छा र आकाङ्क्षा मेरो विचार र भावना सडकदेखिको लिएर संसदसम्म मैले काम गरेर केही देखाउने उद्देश्य र उमङ्ग लिएर विश्वासको आधारमा मैले भारतीय जनता पार्टीलाई सहयोग गरेका थिएँ यहाँ धेरै कालिम्पोङमा आरएसएसका प्रतिनिधिहरू होला बिजेपीका प्रतिनिधिहरू होला यो कुरा सुनाइदिनु तिमीले तिम्रो हेडमास्टरलाई सुनाइदिनु तिम्रो गुरुआमालाई सुनाइदिनु तिम्रो टिचरलाई सुनाइदिनु जसले तिमीलाई खटाएको छ जसले तिमीलाई अराएको छ उसलाई सुनाइदिनु तिमीले उसलाई बताइदिनु गोर्खा जातिलाई धोका भएको छ गोर्खा जातिलाई अन्याय अत्याचार भएको छ पहाड रुएको छ तराई डुवर्स रुएका छ यो रुनुको मेन कारणको भारतीय जनता पार्टी हो आँखा चिम्म गरेर भारतीय जनता पार्टीलाई सानो सानो राज्य बनाउँछ भनेर विश्वासको आधारमा 2007 आज हामीले भारतीय जनता पार्टीलाई आज सहयोग पुर्याउँदै आयौँ हामी अनि उहाँले त्यही आधारमा आज सङ्कल्प पत्रभित्र मेनिफेस्टोभित्र उहाँले पर्मनेन्ट पोलिटिकल सल्युसनलाई हालेर 11 जात गोष्ठीलाई हालेर हामी पहाडको समस्याका समाधान गर्छौँ भनेर आज मोदीज्यूले भन्नुभएको थियो होम्सको ग्राउन्डमा अमित शाहज्यूले भन्नुभएको थियो विमल गुरुङले जबरजस्ती भन्न लगाएको होइन विमल गुरुङले जबरजस्ती आज भन्न लगाएको होइन नरेन्द्र मोदीजीले घोषणा गरेका चिज हुँ अमित शाहले बताएका कुरा हो मैले अमित शाहज्यूलाई भनिदिनुहोस् न मेरो रिक्वेस्ट छ भनेर कहिले पनि भनिनँ प्राइम मिनिस्टरलाई मैले 11 जात गोष्ठीको लिस्ट पढेर सुनाउन मैले कहिले पनि भनिनँ ऊ आफैले
पीरपलाको प्रागनमा घोषणा गरेका कुराहरू हुन्। खोप्रेको प्रागनमा गोर्खाको सपना मेरो सपना, यो सपनालाई म पुरा गर्छु, मेरो सरकारले पुरा गर्छ भनेको आज 7 वर्ष बितेर गयो। मोदीजी आपका सपना कब पुरा होगा? आपने किए हुए वादा अभी 7 वर्ष गुजर गया है, तो 7 वर्ष गुजरने के बाद भी पहाड़ में छोटा सा छोटा चीज भी आपने नहीं दिया है, तो आप यहां कैसे राजनीति कर पाएंगे, कैसे राजनीति कर पाएंगे? मैं आज आरएस का क्याडर लाई सोच्दैछु, कालिम्पोङमा 2-4 जना छ, बीजेपी को 2-4 जना लिडरहरु छ, होशियार बस्नु, होशियार बस्नु मैले भनेको छु। मेरो भविष्य खतम पार्ने, यो जातिको भविष्य खतम पार्ने बीजेपी र आरएसएस को बगामा हो, बीजेपी र आरएसएस को हो। म जहिले पनि भन्ने गर्छु, राणीलाई लान्छु नभन्नु, गरिबलाई दिन्छु नभन्नु भन्ने उखान छ। हामीले आज तिमीले किन विश्वास दिलायौ, मोदीज्यू तिमीले किन विश्वास दिलायौ, अमित शाहज्यू तिमीले किन विश्वास दिलायौ, हामी केही गर्छु भनेर आज गर्छु भनेर वचनबद्ध भएर किन अगाडि बोल्न आयौ, किन घोषणा गर्यौ, किन बतायौ, जग्गा जग्गामा गएर किन आह्वान गर्यौ, अपिल गर्यौ कि 3 साल आज एनपी इलेक्सन हुँदाखेरि तिमीले कस्तो कस्तो कुराहरू आज पठन गरेको आज आँखाको अगाडि छन्, कसैलाई लुकाएर लुक्न सक्दैन बाबामा हो। मैले ढाँटेको होइन, अमित शाहले ढाँट्दैछ, मोदीले ढाँट्दैछ, आरएसएसको भाइहरूलाई मेरो प्रश्न छ, कालिम्पोङमा आरएस को तर्फबाट बीजेपी को आज क्यानभेसिङ गर्दैछौ, होसियारले गर्नु, अब उपरान्त विमल गुरुङ पहाड आयो, अब विमल गुरुङ अब पहाड आयो, म सहनु सक्दिन। 12 वर्ष मलाई आज आश्वासन दिएका कुराहरू, मेरो जातिलाई मैले दिल्लीसम्म धर्ना गर्न लगेको, दिल्लीसम्म आज मेरो आमा बाबाहरू दाजुभाइ दिदीबहिनी आफ्नै खर्चमा खाइ नखाइ आज नरेन्द्र मोदीज्यूले केही गर्छ भनेर आज अनसन बस्नु गए, पदयात्रा गर्नु गए, उहाँले दिएको वचनको आधारमा। तर मोदीज्यू त्यो आज वचन किन तिमीले दियो, किन यस्तो प्रकारले हामीलाई वचन दिएपछि तिमीले धोका दिन आज आयो तिमी? र भन्छु आज विमल गुरुङ पहाडदेखि त अब जनताले भुलिसकेका छन्, विमल गुरुङलाई त अब पहाडमा जनताले भुलिसकेका छन्। यहाँ भएको जनता चाहिँ मैले दिल्लीबाट लिएर आएको जनता हो, मैले अन्त प्रान्तबाट लिएर आएको जनता हो, यो जनता जातिको माया, जातिको ममता, जातिको स्वाभिमानको कुरा हुँदाखेरि आज उहाँहरू लागि परेको विमल गुरुङ त केही पनि होइन, एउटा व्यक्ति हो विमल गुरुङ, केही पनि होइन, तर मसँग जाति जुडेको कारणले गर्दाखेरि यी व्यक्तिहरूले मेरो बाबुआमा छोरा छोरीहरूले आज मलाई माया गर्ने प्रयास गर्छन्, उहाँले नजिक बसेर 3 वर्ष रुए, भिडियो कलमा जति मैले भिडियो कल गरे मेरो दिदी बहिनीहरू रुएको देखेको छु, मैले मेरो भाइ बहिनी रुएका देखेको छु, मेरो आमाहरू रुएका देखेको छु, मेरो सन्तान रुएका देखेको छु। यो जम्मै कुरो आज बिजेपीले यस्तो प्रकारको आश्वासन नदिएको भए, यस्तो प्रकारको मेनिफेस्टोमा नहालेको भए, उसले वचनको पक्का भएको भए आज हामी आफ्नो तरिकाले जिउन सक्थ्यौँ, तर बिजेपीले खेलवाड गर्यो, मेरो बाबामा हो, मेरो जनतालाई अपिल गर्न चाहन्छु, खेलवाड गर्यो मोदीज्यूले, खेलवाड गर्यो। आज हेर्नुहोस् यस्तै प्रकारले खेलवाड गर्दाखेरि
कृषक आन्दोलन आज दिल्लीमा चर्किरहेका छन्। मोदीजीले आज त्यो कृषक आन्दोलनलाई सेटलमेन्ट गर्नै सकेको छैनन्। गए दिन उहाँले कतिवटा कुराहरू घोषणा गर्नुभएका थिए कृषकको विषयमा, हामी केही गरिदिन्छौँ कृषकको निम्ति, आज यो देशको कृषकको निम्ति केही गरिदिन्छौँ भन्यो। तर आज कृषकको आन्दोलन अझै तीव्र अझै तीव्र अझै तीव्र भएर जाँदैछन्। बिजेपीले आश्वासनदेखि अरू सिवा केही पनि दिन सक्दैनन्। कृषक आन्दोलनले अब नयाँ रूप पनि लिन सक्छन्। त्यसले गर्दा यस्तो प्रकारले हामीलाई मात्र ढाँटेको होइन, हामीलाई मात्र ढाँटेको होइन, एनडिएको सबै घटक दललाई, एनडिएको सबै घटक दललाई आज बिजेपीले ढाँट्दै ढाँट्दै आएर भारतभरि नै कमलको फुल फुलाएर आज राजनीति गर्नु खोज्दैछ, आज राजनीति गर्न खोज्दैछ। आज म प्रश्न गर्न चाहन्छु मोदीज्यूलाई, अमित शाहज्यूलाई म प्रश्न गर्न चाहन्छु, मोदीजी आपने किए वादा अभी तक पूरा नहीं हुआ है, लेकिन कश्मीर को तोड़कर लद्दाख बन सकते हैं, तीन तलाक पास कर सकते हैं, एनआरसी पास कर सकते हैं, लेकिन गोरखा का समस्या का समाधान क्यों नहीं पास कर सकते, इसको जवाब देना पड़ेगा। देश का विभिन्न प्रांत में हमारा गोरखा बोस, देश का विभिन्न प्रांत में रह के देश को बचाने के लिए एक एक पल एक एक क्षण वो काम करते आए हुए हैं। मोदी जी उसको भी सोचना पड़ेगा, उसके लिए भी सोचना पड़ेगा। ये वादा पूरा नहीं होगा तो आने वाला दिन में आपका भी जो जो है सीपीएम का अवस्था है ना, जब मैंने सिप्सु का प्रागण ने बोला था, अभी सीपीएम का हालत क्या है वैसे हो जाएगा। तेरे कदम भगवान चाहो देश को सीमा मेरे गोरखा फौज ने देखो जो प्रकार को आवती दिन रात आधा बुलेट खा रहा बक्सा में भरी भरी बक्सा में आ रहा बाघ टुकड़ा में आए पी तो लाश ले कसको निम्ति चाहिँ आज गोली खाएको हो, कसको निम्ति गोली खाएको, त्यो गोली खानुको अर्थ के हो, देशलाई बचाउनुको निम्ति गोली खाएको हो, विमल गुरुङलाई बचाउनुलाई गोली खाएको होइन, देशको सम्पूर्ण 130 करोड जनतालाई बचाउनुलाई आज गोली खाएको हो। तर गोली खाएर बक्सामा पेक हुँदा मात्रै गोर्खाका सपना मेरा सपना भन्नुहुन्छ, तर जब हाम्रो सपनाको कुरा गरेर दिनुहोस् न भन्दाखेरि चाहिँ विदेशी हो भनेर आज लाक्षण आउँछ, के यो न्याय हो, यो न्यायसङ्गत हो यो कुरा, यस्तो यस्तो पीडा मार्ग भारतीय जनता पार्टीले दिएर आएका छन्। हिजोको दिनमा कङ्ग्रेस पार्टीको सरकार थिए, त्यो सरकार हुँदाखेरि त्यति बेलाका महामहिम सुभाष घिसिङले आज नेतृत्व गर्नुहुन्थ्यो, त्यति बेलाको डिजिएसी पनि कङ्ग्रेसले दिएको हो, यो जिटिए पनि आज कङ्ग्रेस र आज टिएमसी मिलेर दिएको हो, भाषा पनि आज कङ्ग्रेसले दिएको हो। भनेपछि आज जोसलाई चाहिँ माया गरेर ती तिन ताल हामीले एनपी बनाएर पठायौँ, उसले काँटी धरि पनि ठोक्न सकेन, यो पहाडमा काँटी धरि ठोक्न सकेनन् बाबामा हो। हामी आज कमलको फुल भन्दाखेरि हामी खुसी हुन्छौँ, तर कमलको फुल फुलाउने गोर्खा जनमुक्ति मोर्चा हो बङ्गालमा, बङ्गालमा कमलको फुल फुलाउने गोर्खा जनमुक्ति मोर्चा थियो। दिलीप घोषले पनि यो सुन्नु, विजय वर्गीले पनि सुन्नु, बङ्गालमा कमलको फुल फुलाउने चाहिँ यो गोर्खा जाति हो, एउटा पनि कमल फुलेको थिएन। यहाँबाट जन्मेर 2014 मा दुईटा भयो,
अनि 2019 मा 18 वटा भयो। यो 18 वटा हुँदाखेरि तिमीलाई घमण्ड भयो, आम भयो, अनि आज तिम्रै एनडीए को पार्टनर घटक दललाई आज तिमीले मार्ने प्रयास गर्यो। हामी त घटक दल भनेपछि मरिमेटेका हुन्छौँ, तर बिजेपी को मेन थिम चाहिँ के रहेछ भन्दाखेरि अब विमल गुरुङ पहाडमा फर्किन सक्दैन। विमल गुरुङ पहाडमा फर्किन सक्दैन, ऊ माथि धेरै भन्दा धेरै केसहरू लागेको छ भन्ने उद्देश्यमा राजनीति गर्न थाले भारतीय जनता पार्टीले। यसरी गर्दाखेरि हामीले जम्मै कुरो बुझ्यौँ। एकताल हामीले विजय वर्गीसँग भेट हुँदाखेरि हामीले भन्यौँ, विजय वर्गीजी अभी 2021 का इलेक्सन आने वाला है, कुछ न कुछ तो देना पड़ेगा, कुछ न कुछ लेकर जाना पड़ेगा, नहीं तो इलेक्शन लड़ नहीं पाएगा। बीजेपी कैसा वोट मांगे पहाड़ में, तराई में, डुवर्स में, वोट मांगने का एक माध्यम होना चाहिए भनेर भन्दाखेरि, विमल जी हम लोग तो कर रहा हूं, दे रहा हूं, अरे क्या दे रहा है आप, मैं ऐसे सोचे क्या दे रहा है आप, आपको सिक्योरिटी दे रहा है, आपको सिक्योरिटी दे रहा है भन्यो। नहीं तो ममता बनर्जी भून देता था अरे मलाई त। अन्त म 3 वर्ष विस्थापित भएको चाहिँ ममता बनर्जी भून देता था भन्ने कुरा सुन्नु लगाएको म। ए ल, अब ममता बनर्जीले भून देता था भन्ने शब्द चाहिँ तिमीले सल्लाह गरेर गरेको, अब चाहिँ भून देता होइन कि, अब चाहिँ ब्यालटले जवाब म दिन्छु तँलाई भनेर म निक्लेर आएको। र यो यस्तो प्रकारको कहानी, यो डल्लै कहानी भन्यो भने नि अब यो बताइन सक्नु छ, बताइन सक्नु छ। यो प्रकारको एउटा आस्था विश्वासमा आज बिजेपीले राखेकोले गर्दाखेरि आज हामीले उहाँलाई बिजेपीलाई सहयोग गर्यौँ, तर बिजेपीले विश्वासघात गर्यो। र अब भुन दिने मान्छेसँग नै अब म अङ्गला मारेर चाहिँ मिल्नु पऱ्यो नि, अन्त जवाब नि ठो पाउँछ भनेर चाहिँ ला त जे सुकै हो, बाटो हग्यो आँटैले हग्यो, बाटो हग्यो आँटैले हग्यो, छुपाएर होइन लुकाएर होइन आँटैले, स्पष्ट म कसैलाई ढाँट्न चाहेको होइन, कसैलाई मैले ढाँट्न चाहेको पनि छुइनँ, क्लियर कट। कलकत्ताको आँगनमा आउँदाखेरि मैले क्लियर कट कुरा गरेँ कि गोर्खाल्यान्डको विषयलाई म आफ्नो शिरमा राखेर यथावत राखेर 2021 को इलेक्सन टिएमसीका सरकार विष ममता ब्यानर्जीलाई तेस्रो पल्ट म मुख्यमन्त्रीको क्यान्डिडेट हेर्न चाहन्छु भनेर भने, अनि 2024 चाहिँ जसले गोर्खाल्यान्डलाई सपोर्ट गर्छ, गोर्खाल्यान्डलाई दिन्छु भन्छ, त्यसलाई म जिताएर पठाउँछु भनेर मैले घोषणा गरेँ। यो चिज आज मैले घोषणा गरेपछि आज पहाड तराई डुवर्समा मेरो बाबुआमाहरू छोराछोरीले कति आज माया गर्नुभयो, यो कति एउटा 3 वर्षको प्रतीक्षा अब हाम्रो सफल हुने रहेछ। नत्र भने यो 3 वर्षको अन्तरालमा तपाईँले ठाडो पनि हेर्न गाह्रो परेका थिए, साथीभाइसँग भेट्न पनि गाह्रो परेका थिए, तपाईँहरू एकअर्कामा वार्तालाप गर्न पनि गाह्रो परेका थिए। यो सबै कुरोहरूलाई लिएर आज 2020 सालमा 21 तारिकको दिन जब मैले प्रेस रिलिज गरेँ, त्यहाँबाट बादमा सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीको एउटा खुल्ला हृदयले उहाँले एउटा बोल्न सके, आफ्नो स्वाभिमानलाई एउटा उच्चा गरेर अगाडि बढ्न चाहे, त्यसले गर्दा म आज यो बिजेपीलाई चाहिँ यति साह्रो नफरत
चाहे मेरो जान जान्छ भने पनि म बिजीबिला अब उपरान्त एक्सेप्ट गरेको हुँदिन, गरेको हुँदिन। मैले भने मलाई धोका दिएको होइन, जातिलाई धोका दिएको, गल्ली गल्लीमा टोल टोलमा क्षेत्र क्षेत्रमा पहाड तराई डुवर्समा गएर म बिजेपीको यो जुन प्रकारको हामी माथि गरेको कर्तुतहरू, हामी माथि गरेको अन्याय र अत्याचार ब्रोडकास्ट गरेका हुन्छु। त्यसले गर्दाखेरि आज यो कालिम्पोङको प्रागणमा हेर्नुहोस्, अब हामीले यहाँको भाइ बहिनी छोरा छोरीको लागि सोच्नु पर्छ। ज्यादाभन्दा ज्यादा मेरो छोरा छोरीहरू आज पलायन भइसक्यो, आफ्नो घरबाट क्षेत्रबाट बाहिर देशतिर पलायन भइसक्यो, बम्बईतिर दिल्लीतिर मद्रासतिर आज चेन्नईतिर आज हाम्रो छोराछोरी आज गएर काम गरेर आफ्नो घर पनि बिर्सिसकेका छन्। अब हामीले रोजगारको बाटो यो जग्गामा ठुला ठुला इन्डस्ट्रीहरूले लिएर कालिम्पोङ हेर्नुहोस् त, कालिम्पोङको आज पनि त्यस्तो जस्तोको तस्तै छ। कुनै टुरिज्म सेक्टरलाई आज कसैले सोचेको छैन। अघिको दिनमा 2017 अगाडि हामीले बनाएको नोकडाँडाहरू रेली पारादेखिको र विभिन्न कालिम्पोङ क्षेत्रहरूलाई आज हामीले एउटा डिपिआर बनाएर यहाँको काम सुरु गरेको थियौँ। तर आज यो 3 वर्षको अन्तरालमा एउटा ढुङ्गा पनि सार्ने भएन, सार्न सकेन अहिलेका शासन प्रणाली चलाउने व्यक्तिहरूले। र आज कालिम्पोङको हालत दिन प्रतिदिन नाजुक भइसक्यो, दिन प्रतिदिन नाजुक भइसक्यो। अब सबै लिडरले सोच्न पर्छ, कालिम्पोङको अवस्थालाई आज राम्रो बनाउनु हो भने सबै मिलेर काम गर्न पर्छ। हामी कसैलाई नराम्रो भन्दैनौँ, तर पैसा रुपियाँ जब आउँछ यो क्षेत्रको लागि विकास उन्नतिको लागि आउँछ भने गाउँघरको सहर बस्तीको विकास हुन पर्छ। आज हेर्नुहोस् त यहाँको ट्राफिक व्यवस्था, यहाँको टुरिज्म व्यवस्था, यहाँको एग्रिकल्चरको व्यवस्था, यहाँको एजुकेसनको व्यवस्था हेर्नुहोस् त। यो माथिको गर्ल्स स्कुल मैले अघि म परिभ्रमण गर्दाखेरि हेरेँ, यति भयङ्कर डरलाग्दो बिल्डिङ बनिएको रहेछ। त्यो स्कुललाई भुइँचालोको टाइममा गल्ली गल्ली निरीक्षण गरेर हामीले एनपी फन्डको तर्फबाट, जिटिएको तर्फबाट धेरै कुराहरू सहयोग गऱ्यौँ, धेरै कुरो सहयोग गऱ्यौँ। लास्टमा त अब नानीहरूको फिसले नपुगेर, नानीहरूको फिस उठाउँदाखेरि पनि नपुगेर जग्गा बेचिन्जाल भएछ बिचारा गर्ल्स स्कुल। मलाई विश्वास लाग्यो, विश्वास लाग्यो। एउटा स्कुल भनेपछि मन्दिर हो, गिर्जा हो, चर्च हो, त्यसमा सपिङ कम्प्लेक्स बनिनु हुन्थेन, हुन्थेन। ठुल्ठुला एजुकेसनको लागि हबहरू बनिनु पर्ने थियो, टेक्निकली हबहरू बनिनु पर्ने थियो। त्यहाँनिर आउने कालिम्पोङको भाइ बहिनीलाई आज राम्रो राम्रो टेक्निकललाई इस्तेमाल गर्नुलाई त्यो जग्गामा आज जग्गा बनाएर काम गर्नुपर्ने थियो। तर 2-4 जनाको स्वार्थ पूर्तिको राजनीतिले गर्दाखेरि कालिम्पोङको आज गर्ल्स स्कुलको अवस्था हेर्नुहोस्, त्यसको उतापट्टिको ग्राउन्डको अवस्था हेर्नुहोस्। त्यो ग्राउन्डमा हामीले इन्डोर स्टेडियम बनाउनुलाई आज हामीले डिपिआर बनाएर पैसा पनि स्याङ्सन गरेका थियौँ, तर त्यो चिज पनि आज हामीलाई ह्यान्डओभर गर्न सकेनन्। तर आज त्यो जग्गाहरू एउटा इन्डोर स्टेडियम बनेको भए यहाँ भाइ बहिनीहरू ड्रग्स खाएर लचारङ भए आज तडपेर हिँड्न पर्ने थिएन, केही न केही गेम्सहरू सिक्ने थियो, केही न केही आज गेम सिकेर आफ्नो फिजिकल फिटनेस लिन सक्ने थियो। तर आज हेर्नुहोस् यो राम्रो राम्रो जग्गाहरू जहाँ चाहिँ हामी इन्डोर स्टेडियम बनाउने जुन एउटा अघिका दिनमा तय गरेका थियौँ, जुन जग्गा चाहिँ राम्रो भन्दा राम्रो टेक्निकल ह्यान्डलाई इस्तेमाल गरेर गर्ल्स स्कुलको जग्गाहरूलाई आज हाम्रो कालिम्पोङको एजुकेसन क्षेत्रमा राम्रो बनाउने एउटा सङ्कल्प हाम्रो थियो। यो सबै कुरो आज दुईटा व्यक्तिले गर्दाखेरि तस नस भयो। त्यहाँ पढ्ने नानीहरूको गार्जेनको पनि एउटा भावना छ, त्यहाँ पढ्ने हाम्रो छोराछोरीको पनि भविष्य छ। आज सित्तैमा त्यहाँबाट जाँदाखेरि
हाम्रो यति राम्रो महल भएका जग्गाहरू आज त्यो जम्मै नै आज मार्केट बनिँदै छन्। यो चिजहरू आज रोक्नु पर्ने थियो, अहिलेका सरकारले रोक्नु पर्ने थियो, तर आज हेर्नुहोस् तस नस पारे। के छ कालिम्पोङको भन्नुहोस् आइसोत, यहाँको आइसोत के छ? सिन्कुना बगान पनि आज थस नस भइसके, टिस्टा पनि आज हल्लिनु नसक्ने भएर मोटाइसकेका छन्। यति डरलाग्दो मोटाइसके टिस्टा पनि हल्लिनु सक्दैन, अब त्यहाँनिर राफ्टिङ कुद्दैन, राफ्टिङ कुद्न सक्दैन। ओहोर दोहोर गर्ने मान्छेले आज राफ्टिङ कुदेको देख्न सक्दैन। त्यहाँको झार जङ्गल आज पौधाले पनि आज त्यहाँनिर आज उहाँले केही आह्वान गरिरहेको छन्, हामीलाई मुक्ति दिनुपर्छ, हामीलाई मुक्ति दिनुपर्छ। तर कति भन्दा भन्दा आज टिस्टा आज मोटाएर अझै मोटो फुट्ला जस्तो भइसकेका छन्। कसै बोलेका छैनन्, कसै कराएको छैनन्। आज हेर्नुहोस् रेलवे प्रोजेक्ट भयो, सुरु भयो, सिभुकदेखिको रम्फूसम्म आज रेलवे प्रोजेक्ट सुरु भएको छन्। त्यो रेलवे प्रोजेक्ट सुरु हुनुभन्दा अगाडि त्यो जग्गाको रम्फूदेखिको लिएर सुबुकदेखि लिएर रम्फूसम्म कतिजना कति व्यक्तिहरू बस्छन्, कति परिवार बस्छन् भन्ने कुरो नसोचिकन हजारौँ हजारौँ मेरो आमा बाबाहरूको इच्छा आकाङ्क्षालाई मारेर अहिलेसम्म त्यो एरियाको कस्तो प्रकारले कम्पन्सेसन दिनुपर्ने हो, त्यहाँबाट सार्दाखेरि कति कम्पन्सेसन पाउनुपर्ने हो, त्यहाँको अब त्यो टनल खन्दाखेरि कालिम्पोङको यो डल्लै भेगको पानीको सोर्सेसहरू खतम हुन्छ, त्यसले गर्दाखेरि यो पानीको सोर्सेसहरू कालिम्पोङलाई कसरी चाहिँ आज त्यो प्रोजेक्टको तर्फबाट सहयोग पुर्याउनुपर्छ भन्ने कुरा कसैले सोचेको छैन। होलीको दिनमा पानी थाप्नुलाई रेली खोला जानुपर्छ, टिस्टामा गएर आज काक्री लोएर गएर उठाउनुपर्ने अवस्था हुन्छ। त्यति बेला अहिलेको कुरा आज तपाईँले अहिलेको कुरा चाहिँ तपाईँलाई भोलिको दिनमा धोका हुन्छ। यति डरलाग्दो प्रोजेक्ट बनाएर एनटिपिसी एनएसपिसीदेखि लिएर आज रेलवे प्रोजेक्ट भयो, दुई चारजना भाइ बहिनीले काम पाउँछ, टेन्डर पाउँछ, कन्ट्र्याक्टर पाउँछ, तर हजारौँ हजारौँ मेरो हाइवेको दाजुभाइको आज भविष्य खतम हुँदैछ। हजारौँ हजारौँ यो भेगको आज पानीको सोर्सेसहरू खतम हुँदैछ। कालिम्पोङको तिन प्रतिदिनै आज तल टनलहरूमा आज ब्लास्टिङ पड्केले गर्दाखेरि यहाँको जुन सेन्सिटिभ एरियाहरू छन् त्यो एरियाहरू तस नस हुने एउटा विषय आज आएको छन्। कसले बोलिदिने हो? कसै बोल्यो भने भरे बेलुका तुप्लुकै बडाबाउ आइतहाल्छ, आइतहाल्छ। को बोल्ने? गरिबको बोल्ने कोही पनि छैन। ठुल्ठुला कुरा गरेर हुँदैन, ठुल्ठुला कुरा हाकेर हुँदैन। हामीले अब मेरो छोराछोरीको लागि आयुषोधको रुट बनाउन पर्छ, यहाँनिर राम्रो राम्रो चिजहरू इस्तेमाल गर्नुपर्छ। यो हामीले माथि डेलोदेखि गरेर हाम्रो यहाँनिर मेन यो टाउनमा एउटा रोपे गरेका थियौँ, त्यहाँबाट हामीले रेली पालामा रोपे गरेका थियौँ। आज त्यो रोपे कहाँसम्म पुग्यो? डल्लै कुरा आज फन्डहरू स्याङ्सन भएर आज बसेका चिजहरू आज किन पुरा भएन? यो आज ग्रन्थ जुन ग्रन्थलाई फर्स्ट फेजमा 50 करोड रुपियाँ मैले दिएको, अहिले पनि तपाईँले हेर्न सक्नु, तर यो आज ग्रन्थ बनिनु सकेन। कहाँ गयो यो भन्नुहोस् त? यो माथिको मैले ठुलोभन्दा ठुलो एउटा स्टेडियमहरू बनाएको थिएँ, यहाँ माथि एउटा अडिटोरियम बनाएको थिएँ, त्यो अडिटोरियम कालिम्पोङको सम्पूर्ण मेरो कम्युनिटीको लागि कुनै पनि ठुलो फङ्सनहरू हुँदाखेरि, कुनै पनि ठुलो चिज हुँदाखेरि त्यो जग्गामा सबैले कम्तीभन्दा कम्ती भाडामा चलाउन सकोस् भन्ने हेतुमा आज मैले त्यो अडिटोरियम बनाउन चाहेको थिएँ। त्यो अडिटोरियमको हालत हेर्नुहोस्, तस नस छ, एउटा ढुङ्गा पनि उठाएन। आज टुरिज्मलाई लिएर आज नोकडाँडाको प्रोजेक्ट बनाए,
नोकडाँडा को प्रोजेक्ट बनाएर आज कालिम्पोङ को हाम्रो चालाख दाजुभाइहरुको एउटा भोलिको भविष्यलाई तय गर्नलाई यहाँबाट टुरिस्टलाई बोकेर नोकडाँडा पुग्दाखेरि त्यहाँको भाडा कति हुन्छन्, त्यहाँबाट फर्केर आउँदाखेरि कति हुन्छन्, अनि यहाँ होटेलमा बस्छन्, नोकडाँडाको त्यहाँ इको टुरिज्ममा बस्छ, होमस्टेमा बस्छन्, यो चिजहरू सोचेर आज बनाएको हो। तर अहिलेसम्म यो कुरा हुन सकेनन्, खालि ठुल्ठुला कुरा गर्छन्, ठुल्ठुला कुरा गर्छन्। डेलीको डेली तपाईँले पेपरमा हेर्नुहुँदैछ, देख्नुहुँदैछ, नरिवल फुटेको फुटेको छ, कहाँ फुटेको फुटेको नरिवल फुटेको फुटेको छ। म त यही भन्छु, अब चाहिँ नरिवल फुटेको होइन, आफ्नो भाग्य फुटेको अब पक्का हो, यो पक्का हो। किन चाहिँ फुटाउनु, कुनै एकदम ठोस काम गर, ठोस काम गर, हाम्रो छोराछोरीको लागि काम गर। पोलिटिकल चिनारीबाट प्राप्त हुनुपर्छ मेरो छोराछोरी। अब देशको लागि आज विमल गुरुङले आज सोच्न चाहेको हो, म गर्न चाहन्छु। अब यो जग्गामा डेभलपमेन्ट चाहिँ के हो, उन्नति के हो, मेरो रोजगारको बाटो के हो, मेरो छोराछोरी पलायन हुनु हुँदैन। जति पनि प्रोजेक्ट हुँदैछ सबलाई बोलाएर भन्छु, सबलाई यो प्रोजेक्टमा रेलवेमा मेरो कालिम्पोङको दाजुभाइ दिदीबहिनीले कति काम पाउँछ, कुन कुन क्याटेगोरीमा काम पाउँछ, यो स्तरमा हामी सोधेका हुन्छौँ। र हामीले त्यहाँबाट प्याक पनि खाएर, त्यहाँबाट हामीले पैसा उठाएर राजनीति गर्नु हुँदैन। त्यसले गर्दा म चाहन्छु आज थुप्रो कुरा नगरौँ, हामीले यो विस्थापित परिवारलाई घर वापसीको लागि आज 3 वर्ष पछाडि आफ्नो घरको दरवाजामा टेक्नुहुँदैछ। कति रुए यी भाइहरू, कति कराए, कति चिच्चाए, कति कष्ट पीरमा गएपछि आफ्नो आमा मर्दाखेरि पनि अर्काको घरमा आज कुरी बारेका छन्, बाउ मर्दा कुरी बारेका छन्, आफ्नो शाखा सन्तान मर्दाखेरि अर्काको घरमा कुरी बारेर आज जाति र अस्मिताको आफ्नो एउटा कर्मलाई हेरेर स्वाभिमान नबेच्दाखेरि आज आफ्नो आमा गुमाउनु परेका छन्, आफ्नो दाजु गुमाउनु परेका छन्। यो अवस्थामा आज हामीले विस्थापित अवस्था जिएका छौँ, र यो भाइहरूले पनि आज हजारौँ हजारौँ भाइहरूले पनि आज विस्थापित अवस्था जिएर आज सर्वप्रथम कालिम्पोङको प्रागमा मैले उहाँलाई घर भित्राइरहेको छु। म चाहन्छु सबै सबै क्षेत्र क्षेत्रबाट आउनुभएको महानुभावलाई म रिक्वेस्ट गर्न चाहन्छु। अब मैले तपाईँहरूलाई ह्यान्डओभर गरिदिएको छु, अब 3 वर्ष पश्चात उहाँहरू आफ्नो घरमा जानुहुँदैछ, तपाईँले राम्रोसँगले उहाँहरूलाई सम्मानको साथमा आफ्नो घरमा लगेर आफ्नो घर फेमिलीसँग गाउँ छिमेकीसँग आदान प्रदान गरेर तपाईँले काम गर्ने, यही नै तपाईँलाई शुभ सन्देश दिन चाहन्छु। सबै सबैलाई नयाँ सालको शुभकामना शुभेच्छा पठाउन चाहन्छु, ह्याप्पी न्यु इयर सबैलाई, सबै राम्रो भएर जाओस्। आज जसरी तपाईँहरू धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनीहरू आज उहाँहरू खुसी भएर आज हाम्रो विस्थापित परिवारलाई स्वागत गर्नुभएको छ, यसको लागि मेरो हृदयबाट कोटि कोटि प्रणाम गर्न चाहन्छु। यहाँका मारवाडी, बिहारी, बङ्गाली, मुस्लिम, आदिवासी, राजवंशी, जो पनि आज यो क्षेत्र कालिम्पोङको भेकमा बसोबास गर्ने बिजनेस कम्युनिटीहरू छन्, सबै सबैलाई मेरो हृदयबाट कोटी कोटिको प्रणाम टक्राउन चाहन्छु, नयाँ सालको शुभ सन्देश शुभकामना दिन चाहन्छु। र सबै सबै तपाईँहरू एउटा राम्रोसँगले हामी भेटघाट हौँ, राम्रोसँगले आदान प्रदान गरौँ। आज इलेक्सनको माहौल आज केही भएको छैन, यो एउटा विस्थापित परिवारको घर वापसीले गर्दाखेरि आज यो प्रोग्रामहरू गरेको हो। त्यसले गर्दाखेरि पोलिटिकल भाषण, पोलिटिकल वातावरण चाहिँ अब आउने दिनहरूमा गर्दै जाउँ लैजाउँ भन्ने शुभ सन्देश राख्दै आज जति पनि महकुमा समितिले, जति पनि नारी मोर्चा, युवा मोर्चा, प्यारेन्ट्स बडी, जो जसले आज यो आजको मिटिङलाई सफल भूत पार्नको लागि 3 रात 1 गरेर खट्नुभयो, मैले अघिदेखिकै वाट्सएपमा हेरेँ, हाम्रो चेलीबेटीहरूले 3 रात हाम्रो युवा मोर्चाले जग्गा जग्गामा फ्ल्यागहरू लगाइरहेको, जग्गा जग्गामा गेट बनाइरहेको, जग्गा जग्गा उत्सव उमङ्ग आज काम गरिरहेको यो मैले देखेँ।
अनि हाम्रो प्यारेन्ट्स बडीले पनि त्यस्तै प्रकारको एरेन्जमेन्ट गरेर देखे। युवा मोर्चाको पनि आफ्नो एउटा कर्म सठिक प्रकारले काम गरेको मैले देखेँ। सबै कालिम्पोङको सम्पूर्ण परिवार नै मिलेर काम गरे र आज जति पनि यहाँ प्रेस मिडियाहरू हुनुहुन्छ जसले यो चिजलाई हामी बोलेका चिजलाई ब्रोडकास्ट गर्न आज यहाँ उभिएका छन्, यहाँ उहाँले खिच्नु हुँदैछन्, उहाँलाई पनि म एकदमै मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको च्यानलद्वारा जग्गा जग्गामा देश विदेशमा पनि ब्रोडकास्ट हुन्छ र त्यो चिजहरूलाई उहाँले अवलोकन गरेर हाम्रो कुरालाई सुनेर उहाँले आदान प्रदान गरेको छ। उहाँलाई पनि मेरो हृदयबाट कोटि कोटि प्रणाम गर्न चाहन्छु। अनि आज जति पनि कालिम्पोङ एसपी कालिम्पोङ आइसी कालिम्पोङका बडाबाबुहरू पुलिस विभागले जो पनि आज टिस्टादेखि गरेर त्रिवेणीदेखि गरेर उहाँले जुन प्रकारको एरेन्जमेन्ट गरेर हामीलाई ल्यायो, ठाउँ ठाउँमा उहाँले एउटा राम्रो तरिका मिलाएर उहाँले ल्याउनु भयो, अनि यहाँ आएपछि पनि एउटा व्यवस्थित ढङ्गमा उहाँले काम गर्नुभएको, उहाँलाई पनि एकदमै मेरो हृदयबाट नयाँ सालको शुभकामना, अनि आन्तरिक हृदयबाट गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै हाम्रो वाट्सएप ग्रुप यहाँ बस्नुभएका छन् यो भाइहरू, आज 3 वर्षको अन्तरालमा उहाँले वाट्सएप ग्रुप खोलेर उहाँले आफ्नो एउटा कर्म गरेका हुन् र उहाँलाई मैले वचन गरेका छु, अब तपाईँहरू बाहिर बसेर काम नगर्नुहोस्, अब बाहिर बसेर हुँदैन, आफ्नै घरमा फर्केर आउनुहोस् भनेर। यिनीहरू 90 जना जस्तो छ, यो 90 जनालाई चाहिँ मैले उहाँलाई चाहिँ म आफै सेलेरी दिएर अब यो जनवरी महिनादेखि चाहिँ उहाँलाई एउटा रोजगारको तरिकामा उहाँलाई पर मन्थ उहाँलाई रोजगार दिएर मैले एउटा वाट्सएप ग्रुप जसले आज 3 वर्ष उहाँलाई योगदान दिनुभएको छ उहाँलाई त्यो एउटा दिन्छु भने वचन मैले गरेका थिएँ र त्यसले गर्दाखेरि एउटा सम्मानित एउटा काम आज मैले गर्न चाहेको। जति पनि 90 जना जस्तो यिनीहरूको वाट्सएप ग्रुप थियो उहाँलाई चाहिँ मैले एउटा वाट्सएप ग्रुपको एउटा सेल खोलेर अब एउटा चाहिँ एउटा नोकरी जस्तो होलीको दिनमा कहीँ पनि एक्सेस गर्न सक्छु, कहीँ पनि मैले सुर्ता नगर्दा पनि हुन्छ, समयलाई पर्खेको समयलाई बुझे नि। अहिले भन्नुहुन्छ होला विमल गुरुङ सधैँ त अगाडि पछाडि साइलेन्ट गाडीलाई लिएर आउँथ्यो, रिबिन कार्ड थियो, यस्तो उस्तो घोषणा गर्थ्यो, त्योभन्दा पनि खतरनाक म घोषणा गर्न आउँछ। समयलाई पर्खिनु, समयलाई पर्खिनुपर्छ, कर्म राम्रो हुनुपर्छ, कर्म राम्रो हुनुपर्छ। भाइहरू आतिनु हुँदैन, आतिनु हुँदैन, एकदमै आतिनु हुँदैन है। आत्यो भने चिम्लिन्छ, हात खुट्टा भाँचिन्छ, आतिनु हुँदैन, एकदमै धैर्य धारण गरेर बस्नुपर्छ। धैर्य धारण गरेर, धैर्य धारणको फल मिठो हुन्छ। त्यसले गर्दाखेरि एकदम धैर्य धारण गर्नुहोस्। तपाईँको घर आँगनमा आउँदाखेरि म केही दिने क्षमता लिएर आउन सक्छु, केही दिने क्षमता निश्चय आउँछु, म निश्चय आउँछु, तर म केही दिने क्षमता लिएर आउँछु। मैले गोजी भर्ने चाहिँ क्षमता लिएर होइन, मेरो सन्तानलाई मात्र ठुलो बनाउने विषय लिएर होइन। कुनै भाइले रोजगार पाउँछ भने सित्तैमा 5 कन्ची खर्चो नभइकन काम पाएको विषयहरूलाई म लिएर आउँछु। रोजगार यस्तो प्रकार गर्नुपर्छ, कसैलाई पेन्डिङ नगरिकन हामी यो काम गर्छौँ। त्यसले गर्दा कालिम्पोङवासीमा जति पनि हुनुहुन्छ आज भेला हुनुभएको, अति धेरै टाढा टाढाबाट आउनुभएको, धेरै फर्किनुभयो, उहाँहरूले धेरै कुर्नुभयो, यहाँनिर नभनेको नि 20-25 जना स्पिकर थियो आज, बुझ्यो नि। अब मादल पनि बजाएको बजा गर्दा के हुन्छ, घरि झर्छ नि होइन, अन्त ज्यादा पनि बजाउनु हुँदैन, ठिकैको बजाउनुपर्छ। अब साह्रो ज्यादा पनि अब मादल नबजाउँ, खरि झारिहाल्यो भने फेरि खरि लाउनुलाई समय लाग्छ। त्यसले गर्दा म चाहन्छु सबै कालिम्पोङवासीलाई मेरो हृदयबाट धेरै धेरै धन्यवाद छ। यहाँका बिहारी, बङ्गाली, मारवाडी, मुस्लिम, आदिवासी, राजवंशी जो पनि आज यहाँ बिजनेस कम्युनिटीहरू छन्, तपाईँहरू ढुक्कैले बस्नुहोस्, एकदमै सुर्ता नगर्नुहोस्। जसरी 2007 यता तपाईँले कसैलाई पनि 5 कन्ची डोनेसन दिनुपर्ने थिएन, तपाईँकोमा आएर चन्दा उठाउँथेन, त्यस्तै प्रकारले आजदेखि उता पनि
कसैले दुःख दिन्छन् भने, कसैले चन्दा उठाउँछ भने, कसैले आज व्यक्तिगत स्वार्थमा पार्टीको नाम गरेर बदनाम गर्छ भने, तपाईँले सिधै मसँग कन्सल्ट गर्नुहोस्, म त्यसको सजाय दिएका हुन्छु। कालिम्पोङ पिस हुनपर्छ, कालिम्पोङ शान्ति हुनपर्छ, कालिम्पोङ डेभलपमेन्ट हुनपर्छ, कालिम्पोङ उन्नति हुनपर्छ, कालिम्पोङलाई राम्रो देखाउन पर्छ। नत्र भने कालिम्पोङ अलवेज रुइ नै आएर रुँदै नै आएको हो, अझै पनि रुँदै जानु सक्छ। त्यसले हामी राम्रो बनाउन सक्छौँ। त्यसले सबै सबै दाजुभाइदिनलाई मेरो हृदयबाट कोटि कोटि प्रणाम गर्दै यो वचन यतिमा समाप्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा। जय गोर्खा। जय गोर्खा। जय गोर्खा। जय गोर्खा।